सब्सक्राइब टू क्विक न्यूज। हेलो गाइज, नमस्ते एंड वेलकम। आज मैं यो वीडियो में ओमन विरुद्ध नामीबिया को शानदार जीत पछि नेपाललाई रहेको घाटा को बारे में लिएर आएको छु। यो वीडियो अन्त्यसम्म हेर्दिनु होला र वीडियो मन परेमा वीडियोलाई लाइक कमेंट र शेयर गरिदिनु होला र हजुरको च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला। आईसीसी विश्वकप क्रिकेट लीग दुई अंतर्गत ओमन विरुद्ध नामीबिया 40 रनले विजय भएको छ। नामीबियाले दिएको 229 रनको लक्ष्य पछ्याएको ओमन 46.5 ओभरमा अल आउट हुँदै 188 रन मात्र बनाउन सकेको हो। उसका लागि जिसन मुक्सरले 58, सन्दीप गौडले 50, अकी विलियर्सले 25 र कश्यप प्रजापतिले 29 रन बनाए। बाकी ब्याट्सम्यानले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। नामीबियाका लागि कप्तान जेज स्मिथले उत्कृष्ट बलिङ गरे। उनले 9 ओभरमा मात्र 26 रन खर्चिएर 5 विकेट लिएका हुन्। यस क्रममा उनले 1 ओभर मेडन समेत राख्न सफल भएका हुन्। यस्तै रुबेन ट्रम्पलम्यानले 2 तथा बोर्ड स्कट्स र पिकिया फ्रान्सले 1-1 विकेट हात पारेका हुन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नामीबियाले 50 ओभरमा सबै विकेट गुमाएर 228 रन बनाएको हो। उसका लागि कप्तान जेज स्मिथले 56, माइकल भ्यान लिङ्गेनले 51, क्रेग विलियम्सले 37, जेन ग्रिनले 29, रुबेन ट्रम्पलम्यानले 22 र स्टेफेन बोर्डले 16 रनको योगदान दिएका हुन्। बलिङमा कप्तान जिसान मुक्सरले 3, हवार अली, मोहम्मद नदिम र बिलाल खानले 2-2 तथा आयन खानले 1 विकेट लिए। यस जितसँगै नामीबिया अङ्क तालिकाको 4 स्थानमा उक्लिएको छ। नेपाललाई पछि पार्दै नामीबिया 4 स्थानमा उक्लिएको हो। 8 खेलमा 10 अङ्कका साथ नामीबिया 4 स्थानमा पुग्न सफल भएको हो। नेपाल 8 म्याचमा 8 अङ्कसहित 5 स्थानमा झरेको छ। म्याच हारे पनि ओमन भने शीर्ष स्थानमा कायमै रहेको छ। दोस्रोमा स्कटल्यान्ड र तेस्रोमा अमेरिका रहेका छन्। छैठौँमा युएई र सातौँमा पिएनजी रहेका छन्। लिग टूमा 7 टिमले 9 सिरिज सहित 36 खेल खेल्नेछ। नेपालले ओमन टुर पछि अझै लिग टूमा 7 सिरिज खेल्न बाँकी रहेको छ। सन् 2023 ओडिआई विश्वकपको रोडम्यापको रूपमा रहेको लिग टूबाट शीर्ष 3 टोली 2020 जुलाईमा जिम्बाब्वेमा हुने ग्लोबल क्वालिफायरमा पुग्नेछ। बाकी 4 राष्ट्रले पनि ग्लोबल क्वालिफायर पुग्नका लागि प्लेअफ खेल्ने मौका पाउनेछ, जहाँ क्रिकेट विश्वकप च्यालेन्ज लिगका उत्कृष्ट 2 टिमसहित 6 टिमले प्रतिस्पर्धा गर्नेछन् र त्यसबाट शीर्ष 2 टोलीले ग्लोबल क्वालिफायरमा पुग्नेछ। ग्लोबल क्वालिफायरका सुपर लिगका पुछारका 5 टिम लिग टूबाट शीर्ष 3 टिम र प्लेअफबाट 2-2 कुल 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। यसबाट उत्कृष्ट 2 टोलीले 2023 ओडिआई विश्वकप खेल्न पाउनेछ। हस्त, यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला र हजुरहरू मलाई सोसल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ। हस्त, नमस्ते।